नमस्कार दर्शकवृन्द, यति बेला हामी अध्यक्ष विमल गुरुङज्यूको घरको ठिक अगाडि गेटमा छौँ र उहाँको घरमा पनि केही नोक्सानहरू भएको छ अरे भन्ने हामीले चाल पाइसकेको छौँ। तर यहाँनिर भित्र कोही पनि छैन, हामीलाई जानु पनि अलिकति अप्ठ्यारो लाग्यो, र पनि हामी कोसिस गर्दैछौँ कि गेट हामीले खोलिसकेको छ र गेटभित्र पसेर हामी भित्रको के भएको रहेछ, कसो भएको रहेछ हामी त्यो जानकारी लिनेछौँ। र दर्शकवृन्द, जस्तो प्रकारले हामीले हामीलाई बाटोमा थाहा लागेको थियो र हामीलाई वहीँ हुँदाखेरि हामीलाई थाहा लागेको थियो कि विमल गुरुङज्यूको घरलाई पनि आगो लगाएर नोक्सान भएको छ भन्ने कुरोहरू हामीले चाल पाएको थियौँ। तर यहाँ हामीले जब यति बेला म ठिक अगाडि म अध्यक्षज्यूको घरकै अगाडि छु, यो जुन चाहिँ घर देख्नुहुँदैछ यो अध्यक्षज्यूको घर हो, अनि यो जहाँ म उभिएको छु यहाँनिर अध्यक्षज्यूको आँगन हो, र यहाँनिर कुनै पनि प्रकारको आगोहरू लागेको हामीले चाल पाइन देखिनौँ हामीले पाएनौँ यहाँ आएर। हामी ठिक हामी ग्राउन्डमै छौँ, हामी ग्राउन्ड जिरो रिपोर्ट हजुरलाई दिइरहेको छौँ। र विशेष गरेर दर्शक हजुरहरूलाई जानकारी राखिदिउँ कि यो जो पातलेबस एरियामा जो जनता जो छ त्रस्त भएको छ, किनभने प्रत्येक कुनै पनि दिन यस्तो दिन छैन भन्दैछ जुन चाहिँ दिनमा चाहिँ पुलिस फोर्स आएर यहाँनिर एउटा साधारण मान्छेको घरमा गएर धम्काउने है, सुट गर्छु म भनेर भन्ने यस्तो खालको बातहरू उहाँहरूले हामीलाई जानकारी दिइरहेको छ कि यहाँ प्रत्येक रात जति मतलब हरेक रात नै यहाँनिर गाउँमा आएर यस्तो गर्छ भनेर उहाँहरूले हामीलाई जानकारी राख्नुभएको छ। र दर्शकवृन्द, यति बेला खास गरेर विशेष गरेर हामी अध्यक्षज्यूकै घरको अगाडि उभिएको छौँ र यहाँनिर हामीले सुनेको थियौँ कि आज दिउँसो News24 पनि दिँदै थियो कि विमल गुरुङको घर जलेको छ भनेर। तर हामी यहाँ विमल गुरुङको घरको अगाडि नै उभिएको छौँ, यो विमल गुरुङको घर नै हो यो जुन चाहिँ घर छ, त्यो हजुरहरूले चिन्नु पनि हुन्छ होला है। अहिले हामी आफ्नो क्यामेरा प्यान गरेर ब्याक पछाडिपट्टिको जो अगाडिपट्टि घरको अगाडिको दृश्यहरू पनि देखाउनेछौँ है। र यहाँनिर कुनै पनि प्रकारको आगोहरू लागेको छैन, कुनै पनि प्रकारको यहाँनिर घटनाहरू हिजो बेलुकाको क्रममा जस्तो कुनै पनि घटना भएको छैन। जो पहिलाको दिन फर्स्टको दिनमा जो एक घटना भएको थियो, जुन चाहिँ गाडी यहाँ अगाडिपट्टि जलेर राखिरहेको छ, त्यो फर्स्टको दिनमा स्ट्राइक हुनुभन्दा यो स्ट्राइकको जो फर्स्टको दिनमा भएको घटना हो भनेर हामीले यहाँ चाल पाइसकेको छ गाउँवासीबाट।